दर्शकबिन नमस्कार। कार्यक्रम जनचासोमा तपाईलाई स्वागत छ। सदाको हप्ता जस्तै आज पनि हामी तपाईँ हाम्रै साझा सरकारका विविध सवालहरूका साथ उपस्थित भएका छौं। मातृ शिशु स्वास्थ्यको सवाल नेपालको एउटा प्रमुख स्वास्थ्य समस्याको रूपमा रहिआएको छ। अध्ययनहरूका अनुसार अहिले पनि नेपालमा सरदर दैनिक 6 जना आमाहरू गर्भावस्थाका कारण ज्यान गुमाउन बाध्य छन्। यी तिता यथार्थलाई कम गर्न अहिले मुलुकभित्र एकीकृत पहलहरू भइरहेका छन्। आजको कार्यक्रमको पहिलो विषयवस्तुको रूपमा हामीले मातृ शिशु स्वास्थ्यलाई सबल बनाउने अभियानमा लागेको वन हार्ट वर्ल्डवाइडका गतिविधिमा आधारित सामग्री लिएर आएका छौं। नेपालमा अझै पनि मातृ शिशु स्वास्थ्य निकै संवेदनशील अवस्थामा रहेको छ। तथ्याङ्कहरूका अनुसार प्रति 1 लाख जीवित जन्ममा 170 जना आमाको मृत्यु हुने गरेको छ। सरदर प्रत्येक दिन 6 जना महिलाले गर्भावस्थाका कारण ज्यान गुमाइरहेका छन्। यो अवस्थाको अन्त्य गर्न सकिए मात्र मातृ शिशु स्वास्थ्यको क्षेत्रमा सुधार आएको मान्न सकिन्छ। मातृ शिशु स्वास्थ्यको अवस्थामा सुधार गर्नका लागि अहिले राष्ट्रिय रूपमा नै विविध पहलहरू भइरहेका छन्। यी राष्ट्रिय पहलहरूलाई थप प्रभावकारी र नतिजामुखी बनाउने काममा अन्य गैर सरकारी संस्थाहरूले सहयोग गरिरहेका छन्। वन हार्ट वर्ल्डवाइड यस्तै एउटा सहयोगी निकाय हो जसले मातृ शिशु स्वास्थ्य सुधारका लागि नेपाल सरकारलाई सहयोग गरिरहेको छ। वन हार्ट वर्ल्डवाइडले नेपालमा काम गर्न थालेको 2011बाट हो। हामीले काम गर्ने क्षेत्र भनेको यो मातृ सुरक्षा र बालबच्चाको स्वास्थ्यको लागि हो। अहिले हामी 5 वटा जिल्लामा काम गरिरहेका छौँ। डोल्पा, बागलुङ, धादिङ, सिन्धुपाल्चोक र भोजपुरमा। अब निकट भविष्यमा नै हामी फेरि अरू 4 वटा जिल्लामा काम गर्न जाँदैछौँ छिट्टै, र त्यसपछि फेरि 4 वटा जिल्ला। यसरी हामी हाम्रो काम गर्ने जिल्लाहरू थप्दैछौँ। हामीले काम गर्दाखेरि पुरै जिल्लामा काम गर्छौँ र नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गत जिल्ला स्वास्थ्य कार्यालयसँग मिलेर हामी काम गर्छौँ र सिधै हामी उहाँहरूको कामलाई कसरी अझै प्रभावकारी तरिकाले दूर दराजका हाम्रो आमाहरूलाई, हाम्रो बालबच्चाहरूलाई स्वास्थ्य सेवा सुलभ र सरल तरिकाले पुर्याउन सकिन्छ, हाम्रो मेन फोकस चाहिँ त्यसमा नै हो। वन हार्टले अहिले विभिन्न 5 वटा जिल्लामा स्वास्थ्य सेवाको पहुँच विस्तारका लागि आर्थिक तथा प्राविधिक सहयोग गरिरहेको छ। स्वास्थ्य कर्मीहरूको क्षमता विकासको लागि तालिम, नयाँ औषधि र उपकरणको व्यवस्था र सही नीति कार्यक्रमका लागि परामर्श दिने जस्ता कार्य गरिरहेको यो संस्थाले विनाशकारी भूकम्पपछि प्रभावित क्षेत्रमा स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने काम समेत गर्दै आएको छ। यसै सिलसिलामा गत साता धादिङ जिल्लाको नालाङ गाविसमा 2 दिने निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। धुलिखेल अस्पतालको प्राविधिक सहयोग तथा वन हार्ट वर्ल्डवाइड र जिल्ला स्वास्थ्य कार्यालय धादिङको संयुक्त आयोजनामा सञ्चालित यो शिविरबाट आसपासका स्थानीय बासिन्दा लाभान्वित भएका छन्। यहाँसम्म आउनुको मुख्य उद्देश्य चाहिँ एउटा त यहाँको वेग धेरै छ, यहाँको क्याचमेन्ट एरिया धेरै छ। त्यो सँगसँगै स्पेसली आफ्टर अर्थक्वेकमा चाहिँ यो भूकम्प पछाडि चाहिँ धेरै अर्गनाइजेसनले चाहिँ एक्युट कन्डिसनमा काम गरेको, तर त्यो फलोअप चाहिँ नभएको अवस्थामा चाहिँ हामीले यो फलोअप पनि गरौँ र भूकम्प पीडितलाई चाहिँ के कस्तो अवस्था छ भन्ने एउटा प्रिलिमिनरी सर्वे सँगसँगै एउटा सेवा पनि हामी सँगै गरौँ भन्ने उद्देश्यले चाहिँ वन हार्ट र धुलिखेल हस्पिटल र नेपाल सरकार हामी 3 वटा चाहिँ त्रिपक्षीयबाट चाहिँ हामीले यो सुरु गरेको हौँ। स्वास्थ्य शिविरमा धुलिखेल अस्पतालका स्वास्थ्य कर्मीसँगै अमेरिकी प्रसुति रोग विशेषज्ञहरूको समेत उपस्थिति थियो।
शिविरमा स्त्री रोग, बाल रोग, हाड जोर्नी, शल्य चिकित्सा, मनोपरामर्श, नाक कान घाँटी लगायतका सेवा उपलब्ध गराइएको थियो। आफ्नै गाउँघरमा निशुल्क स्वास्थ्य परीक्षण र औषधि पाएपछि सेवाग्राहीहरूको प्रतिक्रिया यस्तो थियो। बच्चा उल्टो छ भन्नुभएको छ अनि यस्तै रोगहरूको बारेमा त अब जे होस् पहिला पनि अब टाउको दुख्ने यस्तो त थियो अनि बिहोस हुने यस्तो यस्तो पनि छ। मलाई त रमाइलो लाग्छ, सल्लाह सुझाव अझै झन् बढी पाइएको छ अनि आफूले थाहा नभएको कुरो पनि बुझ्न सकिएको छ। कमर ज्यादा चाहिँ यो कमर सिधा बस्नु नि हुने अनि यो तल्लो पेट कोपार्ने अनि मुटु यो चुटचुट गर्ने मुटुकै हड्डी खाना खायो पेटै उसुसु। यहाँभन्दा राम्रो अब 10,000-2,000-2500 खर्च गर्दा पनि अब औषधि खाँदा बिसको निहिन नभइरहँदा अब यो औषधिले त्यो राख्दा भयो भने झन् राम्रो होइन। सेवा पाएँ, मैले सोचे अनुसारको भयो। मलाई मलमहरू लाउनु पाएँ, दबाई खानु पाएँ, हुन्छ कि भन्ने आशा थियो। अहिले मैले यो पाछु, अब हेर्दै जाऊ खाऊ कस्तो हुन्छ। धेरै खुसी लाग्छ। हामीहरू गाउँठाउँको मान्छेलाई यो भनेर धेरै अमूल्य जस्तो लाग्छ। भनेपछि पकेटमा पैसा भन्नु थियो, कहाँ गएर उपचार गरेको थियो, यो घर दैलो भन्नु धेरै खुसी लाग्छ। यसै गरी गत हप्ता नै सदरमुकाम धादिङ बेसीमा प्रसुति केन्द्रमा काम गर्ने स्वास्थ्य कर्मीहरूको क्षमता विकास गर्ने उद्देश्यले 2 दिने तालिम समेत सम्पन्न गरिएको छ। सुत्केरी अवस्थामा हुन सक्ने अत्याधिक रक्तस्राव रोक्ने र गर्भावस्थामा हुन सक्ने उच्च रक्तचापका कारण महिलामा देखिने शारीरिक समस्या कम कसरी गर्न सकिन्छ भन्ने बारेमा केन्द्रित यो तालिममा सैद्धान्तिक सँगै व्यवहारिक ज्ञान प्रदान गरिएको थियो। The whole PPH protocol, they've already massaged, they've already explored the uterus, the bladder is empty, no tears, woman still holds them. The idea is to keep putting it in until the bleeding stops. We didn't put very much in, but 350 or 500 fills it up more, but you get the idea. यो तालिमले सहभागीहरूको क्षमता विकासमा निकै सहयोग पुगेको विश्वास गरिएको छ। उहाँहरू भएको त धेरै नै सपोर्ट र अहिले उहाँहरूले स्किलको लागि भनेर एसबिए ट्रेनिङहरू दिइरहनु भएको छ र आज यो 2 दिनको ट्रेनिङले त म आफैलाई समेत कन्डम टेम्पोनेन्ट त मैले पनि हल्काटा सिकेको तर प्र्याक्टिसमा त्यति गर्नु नपरेको भएर त्यो अलिक ग्याप भइसकेको थियो। अब आज देखिसकेपछि त अलिक मेरो आफ्नो स्टाफहरूलाई पनि इन्करेज गर्ने भयो, म आफैले पनि अब केसहरू ब्लिडिङ केस हुन त अहिलेसम्म ब्लिडिङ केस भएर हाम्रो हस्पिटलमा मेटर्नल डेथ त भएको छैन। अब अरू हेल्थ पोस्टहरूमा भएको अघि हामीले थाहा पाएँ होइन, प्लेसहरूमा कुनकै एउटामा ड्रिप लाउनै नभ्याएर पनि भयो भन्ने सुनेछ। अब यो 2टा यस्तो केस यो ट्रेनिङले त सबैजनालाई एकदम मोरल सपोर्ट पनि हुने भयो। यस्तो गरेपछि हामीले ज्यान बचाउन सक्दो रहेछ भनेर मेरो अब आज जति पनि पार्टिसिपेन्ट भयो उहाँहरू सबैजनालाई इन्करेज भएको, त्यसको लागि त हामीले 1 हार्टदेखि त आभारी नै छौँ। विगतमा यस्तै स्वास्थ्य समस्या थुप्रै देखेका भोगेका तर सही व्यवस्थापन गर्न असमर्थ स्वास्थ्य कर्मीहरू यो तालिमले प्रदान गरेको नयाँ ज्ञान र सिप आफ्नो स्वास्थ्य संस्थामा व्यवहारिक कार्यान्वयन गर्न सकिने आत्मविश्वास बढेको बताउँछन्। अब यो ट्रेनिङ पछि चाहिँ हामीलाई सबै इक्विपमेन्टहरू अघि पनि मैले सबै ब्यागहरू खोलेर हेरेँ, जे हामीलाई यहाँ थ्योरीमा सिकाइयो प्र्याक्टिकलमा इक्विपमेन्टहरू सबै तयारी पनि रहेछ अनि सिकाउने कुरामा पनि कम्प्रोमाइज केहीमा भएन, राम्ररी नै सिक्यौँ हामीले। अहिले हामीले गरिरहेको कुरा पनि हो, अझ हामीले चाहिँ कन्फिडेन्टका साथ हामीले जुन इमर्जेन्सी ड्रिलहरू गऱ्यौँ होइन, त्यो इमर्जेन्सी ड्रिलबाट पनि हामीलाई चाहिँ धेरै नै सहयोग मिलेको छ। गरेको कुराहरूलाई अझ हामीले एडभान्स तरिकाले कसरी गर्ने यति धेरै वरिष्ठ प्रशिक्षकहरू हामीलाई अहिलेसम्म हामीले पाएको पनि थिएनौँ होइन। यो ट्रेनिङले चाहिँ हामीलाई चाहिँ धेरै नै हेल्प गर्यो। 10 बजीतिर त्यस्तो भएर ब्लिडिङ भएर छ अनि त्यसपछि 1 बजीतिर हाम्रो हेल्प्समा आइपुग्यो। त्यसपछि मैले यसो हेर्दाखेरि चाहिँ अलिकति ओपन रहेछ, त्यसपछि एपिएस भइरहेछ अनि त्यसपछि बिपीहरू त बिपी एकदम लो थियो होइन। अनि त्यसपछि मैले 2टा हातबाट भेन खोलेर आरएल दिएँ, यता जनस्वास्थ्यमा खबर गरेँ। खबर गर्दाखेरि तपाईँले रेफर गर्नु भन्नुभयो होइन। अनि रेफर गर्दाखेरि अब हाम्रो हेलिकप्टरै भन्नुपर्छ, हेलिकप्टर त्यतिखेर मौसम राम्रो पनि थिएन। अनि हेलिकप्टर भन्दाखेरि अहिले मौसम सफा छैन, अब भयो भने मात्र आउने कुरा गर्नुभयो। अनि त्यस्तो भन्दा पछि 3 बजीतिर चाहिँ
मौसमले साथ दिएन अनि हेलिकप्टर भन्दाखेरि हामी आउन सक्दैनौँ, भोलि मात्र आउने कुरा गर्नुभयो अनि पछि 7 बजे डेट भयो। अनि त्यतिखेर एसपी ट्रेनिङ पनि पाएको थिएन होइन, खास के गर्नुपर्छ कसरी म्यानेजमेन्ट गर्नु भन्ने कुरा केही पनि थाहा थिएन र हामीसँग केही सामानहरू पनि उपलब्ध थिएन होइन त्यतिखेर। अनि जब मैले यो ट्रेनिङ पाइसकेपछि म त्यो केसलाई अलिकति मलाई सम्झना आउँछ कि अब मलाई यति मैले यस्तो तालिम पाएको भए ती मान्छे बच्थे कि जस्तो लाग्छ, त्यही भएर अलिकति दुःख लाग्छ मलाई। यी कार्यक्रमहरू सञ्चालन गर्दा स्थानीय सरकारी निकाय र स्वास्थ्यका क्षेत्रमा काम गर्ने स्थानीय सरकारवालाहरूसँगको हातेमालोमा जोड दिइएको छ। वन हाटका कार्यक्रमहरू जिल्लामा सञ्चालन हुन थालेपछि स्वास्थ्य क्षेत्रमा सुधारको सङ्केत मात्र देखिएको छैन, यो क्षेत्रमा काम गर्न निकै सहजता मिलेको अनुभव समेत गर्न थालिएको छ। वर्ल्ड हाट वर्ल्ड वाइड र हाम्रो जिल्ला स्वास्थ्य कार्यालयको प्राथमिकता एउटै छ। उहाँहरूले पनि मातृ शिशु खास गरी नव शिशु मृत्युदरलाई घटाउने र उहाँहरूको स्वास्थ्यको हेरविचारको लागि उहाँले कार्यक्रम सञ्चालन गर्दै आइराख्नु भएको छ। हाम्रो प्राथमिकता पनि त्यही नै हो, मातृ बालबालिका र शिशुहरूको मृत्युदर घटाउने र उहाँहरूको स्वास्थ्य सुधार गर्नको लागि काम गर्ने हो। त्यसैले उहाँहरूको प्रेजेन्स चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। हाम्रो स्वास्थ्य संस्थाको सुदृढीकरण, पूर्वाधारहरूको विकास र सुदृढीकरण, सुधार, मर्मत, खानेपानीको आपूर्ति, बिजुलीको आपूर्ति का कुराहरू भए र ह्युमन रिसोर्सहरूलाई ट्रेनिङ दिने कामहरू भए, औषधि औजार र उपकरणहरूको आपूर्तिको व्यवस्थापनका कुराहरू, ती कुराहरू नेपाल सरकारबाट सहजै हुन सक्दैनन्। त्यसैले ती सहज नभएको कारणले गर्दाखेरि वन हाट वर्ल्ड वाइडले आवश्यकता अनुसार निड बेस्ड भनेर भन्छ, आवश्यकतामा आधारित समस्याहरूलाई समाधान गर्नको लागि यो वन हाट वर्ल्ड वाइडले हामीलाई सहयोग गरिराखेको छ, जुन कि अत्यन्तै महत्त्वपूर्ण छ। सञ्चालन गरिएका कार्यक्रमप्रतिको सकारात्मक बुझाइ, स्थानीयमा देखिएको उत्साह र व्यापक जनसहभागिताले कार्यक्रम निरन्तरताको महसुस गरिएको छ। समुदायमा आधारित स्वास्थ्य कार्यक्रम सञ्चालनको अभ्यास गरिरहेको वन हाटले पनि कार्यक्रमको कार्यक्षेत्र विस्तारसँगै सञ्चालित कार्यक्रमहरूलाई थप प्रभावकारी रूपमा अघि बढाउने योजना बनाएको छ। Here in particular and other places I've worked, it's lack of access to care, that people live in very remote areas similar to this, and so if there's not a birth center or health post close by, then it's very difficult for them to get care. We plan to be in 35 districts of Nepal, so by 2025 we'll be in half of the districts here. हो, हामी कहाँ समस्या थुप्रै छन्, तर सकारात्मक सोच र सामाजिक भावनाको विकास गर्न सकिए यस्ता समस्याहरू हल गर्न सकिन्छ। वन हाटले सुरक्षित मातृत्व र बाल स्वास्थ्यको क्षेत्रमा सुरु गरेका कार्यक्रमहरू निकै प्रभावकारी देखिएका छन्। यसबीचमा देखिएका उत्साह र प्रतिबद्धताले कार्यक्रम कार्यान्वयन भएका क्षेत्रका मातृ शिशु स्वास्थ्यको अवस्थामा आमूल परिवर्तन आउने विश्वास गरिएको छ। यसका साथै सामुदायिक स्वास्थ्य प्रवर्धनमा यसले गरेको नमुना अभ्यास समान क्षेत्रमा काम गर्ने अन्य निकायहरूका लागि समेत सिक्न लायक कार्य बनेको छ। दर्शकबिन, यो सामग्रीमा भनी जस्तै सर्वपक्षीय हातेमालोमा कार्यक्रम अघि बढाउन सकिए नेपालको विकास टाला छैन। यसको सुरुवात भने भइसकेको छ। यो प्रसङ्गपछि अब लागौँ नगर विकासको सवालतर्फ। हामीले पछिल्ला केही श्रृङ्खलादेखि नवगठित नगरपालिकाहरूको विकासका सवाललाई उठान गरिरहेका छौँ। जनचासो कार्यक्रमको आजको भागमा भने हामीले तनहुँ जिल्लाका 2वटा नगरपालिकालाई समेट्ने प्रयास गरेका छौँ। आउनुहोस् एकैछिन भानु नगरपालिकाको विकासका योजना समितिको यो रिपोर्ट हेरौँ। स्थानीय निकायको सर्वपक्षीय विकासले मात्र समग्र मुलुकको विकास प्रक्रिया प्रभावकारी बन्न सक्छ। यही कुरालाई महत्त्व दिँदै नेपाल सरकारले नयाँ नगरपालिका घोषणा गर्ने क्रमलाई निरन्तरता दिइरहेको छ।
नयाँ नगरपालिकाहरूले पनि आफ्ना स्रोत र साधनको उच्चतम उपयोग गर्दै आफूलाई समृद्ध नगरपालिका बनाउने प्रयास गरिरहेका छन्। कतिपय नयाँ नगरपालिकाहरू स्रोत र साधनले भरिपूर्ण छन् त कतिपय भने सीमित स्रोत साधनका बावजुद पनि विकासको अभ्यास गरिरहेका छन्। तनहुँ जिल्लाको भानु नगरपालिका यस्तै एउटा नयाँ नगरपालिका हो जहाँ विकासका सम्भावनाहरू प्रशस्तै छन्। उर्वरा भूमि र सिंचाइको राम्रो स्रोत भएकाले कृषि उपजका हिसाबले यो नगरपालिका निकै सम्भावना बोकेको नगरपालिका अन्तर्गत पर्छ। तर कृषिको आधुनिकीकरण गर्न नसकिँदा र ऊर्जाशील युवाहरू अन्यत्र पलायन हुँदा यसको उचित उपयोग गर्न नसकिएकोमा नगरपालिका चिन्तित छ। यो नगरपालिकाको स्रोत साधनमा यहाँका प्राकृतिक स्रोतहरू वन सम्पदा राम्रो छ, जङ्गल प्रशस्त देखिन्छ र यहाँको यो नगरपालिकाको बीचबाट भएर चाहिँ चुदी खोला चाहिँ बगेको छ। त्यसले धेरै जमिनहरू सिँचाइ गरेको छ र म केही दिन अगाडि त्यो साइडमा यसो जाँदाखेरि भानु जन्मस्थलमा जाँदा त्यहाँ आलु खेतीहरू, गहुँ खेती र प्रशस्त खेतीहरू चाहिँ भएको चाहिँ उब्जा भएको देखियो। त्यसले गर्दाखेरि चाहिँ उत्पादन एकदम राम्रो हुने चाहिँ देखिन्छ। तर रह्यो अब के त भन्दाखेरि चाहिँ सबै व्यक्तिहरू अब युवा जगत बाहिर जाने, अलि धनीमणीहरू चाहिँ सहरहरूमा गएर बस्ने, बढी चाहिँ जमिन चाहिँ धनीहरूको चाहिँ समथर भूभाग र अलि बढी सिँचाइ हुने ठाउँ धनीहरूको चाहिँ हुँदो रहेछ। त्यो भएको हुनाले ती जग्गाहरू हिउँदको सिजनमा अलि खाली देखिएका छन्। त्यसले गर्दाखेरि उत्पादन चाहिँ कम छ। सबै क्षेत्रको समान विकास होस् भन्ने उद्देश्यले नगरपालिकाले लक्षित वर्गका कार्यक्रमलाई पनि महत्त्वका साथ अघि बढाइरहेको छ। महिलाको लागि कुन तालिम गर्ने, कुन ठाउँमा चाहिँ कुन किसिमको चाहिँ गर्ने, कुन ठाउँमा चाहिँ अब आमा समूहको भवन बनाउने भनेर त्यसरी नै हामीले छुट्टा छुट्टै योजनागत रूपमै बाँडेका छौँ। र हामीले यो वर्ष पनि ती कार्यक्रमहरूलाई चाहिँ नगर परिषदमा चाहिँ राखेर चाहिँ गऱ्यौँ। गत वैशाखमा गएको विनाशकारी भूकम्पपछि सुरक्षित निर्माणको महत्त्वका बारेमा सामुदायिक तहमा चासो बढेको छ। नगरपालिकाले पनि अबको निर्माण सुरक्षित बनाउनका लागि भएका नीति नियमको प्रभावकारी कार्यान्वयनमा जोड दिएको छ। अब नयाँ भवन निर्माणको लागि हामीले भवन आचार संहिता को चाहिँ लाई लागू गर्नुपर्छ, यो चाहिँ अनिवार्य रूपमा लागू गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। हामीलाई चाहिँ धेरै चुनौतीहरू छन्, देखिहाल्नुभयो। यहाँ अहिले केही समय अगाडि बैठक पनि भएको थियो। यसमा चाहिँ धेरै कुराहरू आएका छन्। हाम्रा चाहिँ घडेरी साना छन्, हाम्रो पुँजी थोरै छ, हामी त्यो किसिमको चाहिँ गर्न सक्दैनौँ भन्ने किसिमका चुनौतीहरू हामी आएछन्। तर हामीलाई अब के त भन्दा भोलि भविष्यलाई चाहिँ सोचेर चाहिँ गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूलाई चाहिँ कन्भिन्स गरिरहेका छौँ। भौतिक विकाससँगै चेतना विकासका कार्यक्रमहरू पनि नगरपालिकाको प्राथमिकतामा छ। सामुदायिक तहमा सञ्चालन गरिने यस्ता विविध प्रकारका चेतना विकासका कार्यक्रमले गर्दा नगर विकासको अभियानमा सहजता आएको छ। यहाँहरूको चाहिँ जस्तो महिला दिदीबहिनी, बालबालिका, अपाङ्ग, दलित समुदायहरूले तपाईँहरूको चाहिँ बजेट यस्तो छ, तपाईँहरूले यो कार्यक्रम गर्न सक्नुहुन्छ, यसरी कार्यक्रम बनाएर आउनुहोस्, तपाईँहरूलाई चाहिने चाहिँ हामी स्रोतहरू उपलब्ध गराउँछौँ। यो नगरपालिकाले उपलब्ध गराउन सक्ने कुराहरू हामी चाहिँ उपलब्ध गराउँछौँ। नभएदेखि हामी यहाँबाट चाहिँ माथिल्लो निकायमा जीविस केन्द्रमा पठाउँछौँ भनेर उहाँहरूलाई चाहिँ विभिन्न गोष्ठी, विभिन्न बैठकहरूमा उहाँहरूलाई भन्ने गरिएको छ। र सूचना चाहिँ हामीले रेडियोको माध्यमबाट पनि योजनाहरू यसरी हुन्छन्, तपाईँहरूले यो गर्नुहोला भनेर हामीले एफएमबाट पनि प्रसारण गरेका छौँ। स्थानीय स्वायत्त शासन ऐनले स्थानीय निकायको विकासका योजना निर्माण र कार्यान्वयन गर्ने सम्पूर्ण अधिकार सम्बन्धित स्थानीय निकायलाई नै दिएको छ। यसको अभ्यास भानु नगरपालिकाले पनि गरिरहेको छ। नगर विकासका लागि हाल सञ्चालित कार्यक्रमहरूले भविष्यमा यो एउटा समृद्ध नगरपालिका बन्ने सङ्केत मिलेको छ। निश्चय पनि नगरपालिका बन्नु विकासको नयाँ आयामको सुरुवात हो। तर नगरपालिकाका आफ्नै चुनौतीहरू पनि त्यत्तिकै छन्।
अब एकैछिन आबुखैरेनी नगरपालिकाको नयाँ योजना अनुभव र चुनौती समितिको यो सामग्री प्रस्तुत गर्छौँ। सबभन्दा रमाइलो पक्ष चाहिँ के हो भने म आफू कार्यकारी, अब विशेषतः नागरिकहरूले सचिव भन्छ, मैले सही गरेपछि अब सचिव कहाँ जाने भन्नुहुन्छ, अनि त्यति बेला मैले रमाइलो कुरा गर्छु। सचिवले गर्नु पर्दैन, मैले गरिदिएपछि हुन्छ, जानुहोस् भनेर भनेपछि धेरैजना अल्मलिएर सबैजना बसिरहँदा तपाईँले अघि पनि देख्नु भएको थियो, सबै पुरुषहरू बसिरहेको ठाउँमा एकजना महिला मात्र हुँदाखेरि कस कहाँ जाने भनेर सोधेर कहिलेकाहीँ मैले ठट्टा कहाँ जान मन लाग्छ तपाईँलाई भनेर भन्यो भने अलि जो अलि भद्रवाला आदमी मोटो छ त्यहाँ जान खोज्नुहुन्छ उहाँहरूले, यस्तो खालको मान्छे चाहिँ सचिव हुन्छ भने एक किसिमको त्यो उ थियो। अहिले आबुखैरेनीमा महिला कार्यकारी हुनुहुन्छ भनेर अहिलेसम्म सबैजना नै खुसी नै हुनुहुन्छ। तनहुँ जिल्ला आबुखैरेनी नगरपालिकाकी कार्यकारी अधिकृत दुर्गा थापा केसीको अनुभव हो यो। हो, उनले भने जस्तै अहिले पनि निजामती सेवाको माथिल्लो पदमा महिलाको प्रतिनिधित्व निकै कम छ। यही कारणले आम सर्वसाधारण वा सेवाग्राहीमा पनि सरकारी कार्यालयको नेतृत्वमा पुरुष नै हुन सक्ने धारणा पाइन्छ। आबुखैरेनी नगरपालिका नवघोषित नगरपालिका हो। यसले हालसालै मात्र पहिलो नगर परिषद सम्पन्न गरेको छ। समृद्ध नगर निर्माणको योजनाका साथ अघि बढेको यो नगरपालिकाले परिषदले पहिचान गरेका आवश्यकता, उद्देश्य र लक्ष्यलाई पूरा गर्ने गरी वर्तमान कार्यक्रमहरू केन्द्रित गरेको छ। अहिले हामीले कर्मचारी व्यवस्थापन गरेर योजना तर्जुमा भर्खर एउटा परिषद सिद्ध्याएका छौँ। यो परिषदबाट पास भएका कुराहरूलाई चाहिँ हामीले अब कार्यान्वयनको पक्षमा छौँ। कार्यान्वयनको पक्षमा हुँदाखेरि अहिले हामीले सरकारी नीतिअनुसार अब जस्तो रोडका कुरा हो, रोड अफ साइड भन्छ होइन, भन्छ तिनीहरूलाई हामीले भित्री बाटोमा पनि अहिले 4 मिटरका बाटा थिए, कतै कतै 3 मिटरका थिए, 6 मिटर घटी नभइकन किताकाट गर्नलाई जग्गा सिफारिस गर्दैनौँ। नक्सा पास पहिले नै भएको थियो, पहिल्यैदेखि हुन्थ्यो। अहिले हामीले यसको दर रेट बढाएका छौँ। एकीकृत सम्पत्ति कर योजना साउन 1 गतेदेखि लागू गर्छौँ। विकास निर्माणलाई जनसहभागितामा आधारित बनाउन सकिए मात्र प्रभावकारी र दिगो हुन सक्ने कुरालाई आबुखैरेनीले महत्त्वका साथ लिएको छ। यही कुरालाई ध्यानमा राख्दै स्थानीय राजनीतिक दलसँगै अन्य सरकारवालाहरूसँगको समन्वय र सहयोगमा नगरपालिकाका विकासका योजनाहरू अघि बढाइएको बताइएको छ। राजनैतिक संयन्त्र हुनुहुन्छ, 6 जना हुनुहुन्छ, अनि बोर्ड अब जस्तो कि 6 वटा राजनैतिक दल र के अरे बोर्ड भनेपछि कृषि र स्वास्थ्यको प्रतिनिधि गर्दाखेरि यतिले गरेर हामीले जहिले पनि छलफल गरेर विषयगत छलफल गरेर अनि कार्यक्रम बजेटिङ गर्छौँ। त्यसैलाई कार्यान्वयन गर्ने, मोनिटरिङ गर्ने चाहिँ काम त्यसरी भइरहेछ हाम्रो। नेपालको सामाजिक सांस्कृतिक परिवेश नै विविधतायुक्त छ। विविध जात जाति, धर्म, सम्प्रदायले नेपालको सांस्कृतिक मूल्य पनि बढाएको छ। ती सबै क्षेत्रको समानुपातिक विकास गर्ने उद्देश्यले नेपाल सरकारले लक्षित वर्गका लागि भन्दै विभिन्न आरक्षण र कोटाको व्यवस्था गरेको छ। यो व्यवस्थालाई प्रभावकारी कार्यान्वयन गरे सर्वपक्षीय विकासको पहल नगरपालिकाले गरिरहेको छ। लक्षित वर्ग कार्यक्रमहरू एउटा समिति छ उहाँहरूको, जस्तो जनजातिको भने जनजाति आदिवासी जनजाति महासङ्घले वार्षिक कार्यक्रम गर्छ। हामीले बजेट छुट्याएका छौँ उहाँहरूको आफ्नो 10% पाउने बजेट। त्यो बजेटको परिधिभित्र रहेर हाम्रो नगरपालिका कार्यक्रम बाहेक उहाँहरूले जनजातिले कहिले के ट्रेनिङ गर्नुहुन्छ, कहिले गत साल चाहिँ उहाँहरूले चेतनामूलक जनजागरणको कुरा गर्नुभएको थियो। त्योभन्दा अगाडि कुक ट्रेनिङ गर्नुभयो, त्योभन्दा अगाडि के गर्नुभयो। अब अहिले चाहिँ के ल्याउँदै हुनुहुन्छ, प्रपोजल आइसकेको छैन, आउँछ। हामी लक्षित वर्गको पैसा दायाँ बायाँ लाँदैनौँ, जुनको हो त्यसैमा खर्च गर्छौँ। गत वैशाखमा गएको विनाशकारी भूकम्पपछि सुरक्षित निर्माणको आवश्यकताको महसुस गरिएको छ। नगरपालिकाले सुरक्षित नगरपालिका निर्माणका लागि भवन निर्माण संहिता 2060 र भवन निर्माण मार्ग निर्देशन 2072 को कार्यान्वयनमा जोड दिएको छ। यद्यपि भूकम्पका कारण चर्किएका पुराना घरहरूको व्यवस्थापन भने ठूलो चुनौती बनेको छ। समग्रमा हेर्दाखेरि यहाँका ढुङ्गामाटाका घरहरू अधिकांश भत्किएका छन्, गाउँका र बजारमा भएका यी आरसीसी घरहरू चर्किएका छन्। यसले चाहिँ साह्रै हामीलाई अप्ठ्यारो पारिरहेको छ अहिले, किनभने नागरिकहरू बस्न पाएनौँ हामीले भन्छ, सरकारले निर्णय गर्छ, रेडियोमा भनिदिन्छ, भनिराखेकै छ।
भनिराखेको छ यो सुविधा त्यो सुविधा भन्छ, यहाँसम्म आइपुग्दैन। हामीले अनुरोध गर्दा जिल्ला दैव उद्धार प्रकोप समितिले पुगेन छैन भनिदिन्छ। त्यसले गर्दा मलाई काम गर्न साह्रै कठिन भइरहेछ। आगामी दिनमा समृद्ध सफा हराभरा नगरपालिका बनाउने सपना बोकेको यो नगरपालिकाले फोहोर व्यवस्थापन, खानेपानी व्यवस्थापन, ढल, बाटो, बिजुली, बत्ती आदिको सही व्यवस्थापनका लागि पहल गर्ने योजना बनाएको छ। सरसफाइको साह्रै जटिल समस्या छ। ल्यान्डफिल साइडको कारणले गर्दाखेरि यो चाहिँ मेरो एकदम चुनौती भएको छ। मैले योभन्दा अगाडि नै अर्को मिडियालाई नि भनेको थिएँ, ल्यान्डफिलको लागि म पहल गरिरहेको छु। सडक सञ्जालहरू छ, बस्तीको लागि पनि मैले नयाँ बस्ती प्लटिङ गरेर एक खालको इन्भाइरोमेन्ट सिर्जना गरेर वातावरण मैत्री भन्छ अहिले, वातावरण मैत्री बनाउनको लागि पनि छलफलमा आइरहेछ। स्थानीय निकायहरूले निर्माण गरेका यी प्रभावकारी योजना र देखेका सपनाले मुलुक साँच्चै विकासको बाटोमा अघि बढ्ने आशा पनि बढेको छ। यो सामग्रीपछि अब लागौं साताभरिका गतिविधितर्फ। गत साता ललितपुरका आवासीय बाल गृहहरूको स्थलगत अध्ययन प्रतिवेदन सार्वजनिक गरिएको छ। यो प्रतिवेदनले जिल्लामा सञ्चालित बाल गृहहरूले न्यूनतम मापदण्ड पूरा गरेको देखाएको छ। सो प्रतिवेदन सार्वजनिक कार्यक्रमका सहभागीहरूले बाल गृह सञ्चालनका नाममा बदमासी गर्ने क्रम बढेको भन्दै बदमासी गर्नेहरूका विरुद्धमा लाग्नुपर्ने धारणा राखेका थिए। बाल गृह सञ्चालकहरूले पनि केही बाल गृहहरूको नकारात्मक छविका कारण आफूहरूलाई समेत असर परेको भन्दै उचित नियमन गर्नुपर्नेमा जोड दिएका छन्। यिनै विषयवस्तुका साथ आजको कार्यक्रमको समय सकिएको छ। हाम्रो कार्यक्रम तपाईलाई कस्तो लाग्छ? सल्लाह सुझावका लागि यो स्क्रिनमा लेखिएको ठेगानामा सम्पर्क गर्नुहोला। तपाईँ हामीलाई युट्युब, फेसबुक र ट्विटरमा पनि भेट्न सक्नुहुन्छ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। आजलाई जनचासो युनिट बिदा माग्छ। नमस्कार।